पहिला इन्ट्री यताबाट मारौँ ल, थोरै परिचय दिउँ त। मेरो नाम चाहिँ नरेश राणा मगर, यतापट्टि फर्केर देखि है। हजुर, हामी चाहिँ आज सम्बी घुम्न आएको छौँ सरसँग। रमाइलो भइरहेको छ एकदम। र हामी स्वयम्भूमा यो दर्शन गर्ने भिडलाई क्यामेरामा कैद गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ स्वयम्भूको सुन्दर दृश्य। र हामी अझै अगाडि जाँदैछौँ। हाम्रो मित्रहरू यताबाट हजुर ल पूजाहरू गर्नेको भिड रहेछ यहाँनिर, हामी देख्न सक्छौँ। र यो भिडलाई क्यामेरामा लिँदै अगाडि बढ्दैछौँ। यतापट्टि हाम्रो मित्र हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँलाई पनि थोरै आफ्नो परिचय दिनुहोस् ल। नमस्ते, मेरो नाम सन्तोष अधिकारी, म कपिलवस्तुबाट। अहिले चाहिँ हामी काठमाडौँको स्वयम्भूमा छौँ। यो स्वयम्भू मन्दिर अहिले हामी अवलोकन गर्दैछौँ। अवलोकन गर्दा निकै सुन्दर छ, विभिन्न भवनहरू भत्काएर चाहिँ त्यसलाई पुनर्निर्माण गरिँदैछ। र सरको च्यानल छ एउटा, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एसटी नेपाल भन्ने च्यानल छ, त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भिडियो मन परे। यस्तै पर्यटकीय स्थलहरूको भिडियो आइरहनेछ। र मन्दिरहरू हेर्नुहोस्, हामी यहाँबाट यहाँको भ्यू पनि हेर्नेछौँ ल। र हामी अगाडि बढ्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम सुन्दर दृश्य स्वयम्भूको। एकदम सुन्दर दृश्य छ यहाँनिर है, जो कोही पनि आएर चाहिँ यहाँनिर अवलोकन गर्दाखेरि चाहिँ एकदम शान्त भएर यहाँको दृश्यलाई तपाईँहरूले हेर्न निहाल्न सक्नुहुन्छ। यहाँबाट सुन्दर दृश्य देखिन्छ काठमाडौँको। थोरै उसे लागेकोले गर्दाखेरि चाहिँ त्यति राम्रो दृश्य क्यामेरामा कैद नभए जस्तो महसुस भएछ। तपाईँलाई कस्तो महसुस लाग्दैछ यहाँनिर? एकदम रमाइलो छ, रमाइलो छ। हजुरहरू पनि आउनु होला घुम्नको लागि, एकदम रमाइलो छ। तपाईँहरूको ठाउँ कुन ठाउँबाट आउनु भएको थोरै भनिदिनुहोस् त। हामी चाहिँ कपिल बस्तु थियौँ सर है। हजुर, कपिल बस्तुदेखि लुम्बिनी नजिक आसपासै पर्छ होइन? हजुर, यस्तै यस्तै छ भए पनि लुम्बिनी त्यस्तै जस्तो लुम्बिनी लाग्छ त्यस्तो लागिरहेको छ मलाई। एकदम रमाइलो, सुन्दर, शान्त, रमाइलो, एकदम यहाँ देखेको छ काठमाडौँको भ्यू पनि राम्रो देखिने है। आउनुहोस् घुम्नुहोस्, हामी यतापट्टि पनि जाउँ यो साइडतिर अगाडिपट्टि यताबाट जाउँ होला सर। हामी अगाडि तपाईँहरू अगाडि बढ्नु, हामी अगाडि बढ्दैछौँ। यो स्वयम्भूलाई हामी परिक्रमा गर्न कोसिस गरिरहेछौँ। र तपाईँहरू देख्नुहुन्छ यहाँका सुन्दर सुन्दर दृश्यहरू चाहिँ यसो देखिन्छ। यहाँका साना साना मन्दिरहरू चाहिँ एकदम राम्रोसँग डेकोरेट गरेर राखिएको छ। र तपाईँहरू पनि यहाँनिर घुम्न आउनुहोस् होला, आउनु होला। हामी यो काठमाडौँ आएको यो काठमाडौँको बसाइमा चाहिँ एकपल्ट स्वयम्भूलाई पनि राम्रोसँग नजिकबाट हेरौँ, मनोरञ्जन गरौँ र यहाँको दर्शन गरौँ भनेर आएको छौँ। हाम्रो सरहरू पनि आउनुभएको छ यहाँनिर घुम्नलाई, उहाँले चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ। उहाँलाई विशेष, उहाँहरू दुवैजनालाई विशेष धन्यवाद। र अझै हामी नजिकबाट स्वयम्भू हेर्दैछौँ है। म तपाईँहरूलाई एकदम नजिकबाट स्वयम्भू देखाउँदैछु। बाँदर यस्तो मजाले चाहिँ झुन्डेर है, यो दृश्य एकदम रमाइलो हुन्छ। र अझै नजिकबाट यहाँका विभिन्न कुराहरूलाई चाहिँ भइसके धेरै कुराहरूलाई चाहिँ एकदम भइसके सम्पूर्ण कुराहरूलाई चाहिँ म क्यामेरामा कैद गर्न कोसिस गरिरहेछु। र हाम्रो दुवैजना सरहरूले चाहिँ स्वयम्भूको पिक्चरहरू लिनुहुँदैछ। र यो सुन्दर दृश्य हेर्न पाउँदाखेरि अत्यन्तै खुसी महसुस भएको छ। बाँदर यसरी सानो बच्चालाई राखेर, म बाँदरलाई अझै नजिकबाट देखाउने भए, सानो बच्चा बाँदर र ठुलो बाँदरहरू यसरी स्वयम्भूमा देखिन्छ। एकदम रमाइलो दृश्य छ यहाँको है। र अझै फेरि हामी घुम्दै जाँदैछौँ यहाँको दृश्यलाई क्यामेरामा लिँदै। यहाँका सबै कुराहरूलाई म अझै नजिकबाट क्यामेरामा लिँदै यतातिर जाउँ ह। ए ल, एकैछिन
यहाँको थोरै दृश्यहरूलाई अझै नजिकले नजिकबाट क्यामेरामा लिँदैछु है। यहाँको पूजाको लागि यसरी नेवारी ड्रेस यस्तो छ है दृश्य। म भरिसके चाहिँ यहाँका सम्पूर्ण कुराहरू कुनै पनि नछुटोस् भनेर नछुटाइकन यहाँका कुराहरूलाई चाहिँ समेट्न कोसिस गरिरहेछु। यस्तो छ यहाँनिर पूजा गर्ने भिड छ, स्वयम्भू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मादर स्वयम्भू र हामी एकदम पूजा गर्ने भिड छ। र यो स्वयम्भूको अन्तिम गन्तव्य जहाँ चाहिँ भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरू, र यसलाई म क्यामेरामा कैद गर्ने कोसिस गरिरहेछु दृश्यलाई। यस्तो छ भक्तजनहरूको भिड है, र हामी भक्तजनहरूको भिडलाई क्यामेरामा कैद गर्दै कहाँदेखि आउनुभयो तपाईँहरू, कुन ठाउँबाट आउनुभयो? यतै बालाजुबाट। बालाजुबाट मैले तपाईँहरूलाई यहाँको सुन्दर दृश्यहरू देखाइहालेँ है। र सरी यस्तो छ अब अन्त्यमा केही भन्नु।